वास्तु, रत्न, ज्योतिषशास्त्र यिनीहरू हाम्रो जीवनलाई उन्नति प्रगतिको लागि कसरी प्रयोग गर्न सकिन्छ, नकारात्मक प्रवृत्तिलाई कसरी निवृत्ति गर्न सकिन्छ भन्ने कुराको लागि हो। अब यिनीहरूको सही सदुपयोग चाहिँ गर्नुपर्छ। अब यहाँ हाम्रो कुरा के छ भने पूजा पाठ कर्म गर्नु, नित्य कर्म गर्ने जुन हाम्रो कर्म छ त्यो हामीले गर्नै पर्छ, त्यसमा कुनै विकल्प छैन। तर आफ्नो कर्मद्वारा जीवनलाई अगाडि बढाउनलाई, आफ्नो कर्मद्वारा सहजता सरलता अगाडि बढाउनको लागि विशेष बुझेर जानेर अगाडि बढ्नुपर्छ, जसद्वारा चाहिँ सहजता हुन्छ। अब भाग्य छ भनेर तपाईले कर्म मात्र नगरिकन चुप लाएर सुतेर बस्नु भने हुँदैन। कर्म त गर्नै पर्छ। कर्म गरेपछि तपाईको भाग्य फलीभूत प्रगतिफुल सम्पूर्ण भएर जानेछ। नवग्रहको प्रभाव रत्न चिकित्सा वास्तु चिकित्सा के हो त, यसको बारेमा हामी चर्चा गर्छौं। वास्तुको बारेमा चर्चा गर्दाखेरि जुन हामी दिशा दोष अथवा दिशाको बारेमा अलिकति चर्चा गर्छौं नि, यो चाहिँ पूर्व दिशा हो, यो चाहिँ पश्चिम दिशा हो भन्ने चर्चा गर्दा अलिकति हामीले के बुझ्नु जरुरी छ भने जुन हामीले हेर्ने पूरा भित्तालाई पूर्व हेर्छौं नि त्यो बिल्कुलै गलत हुन्छ। यहाँ हामीले के बुझ्नुपर्छ भने दिशा दोष न्यूनीकरण गर्नको लागि त्यो भूमि कति झुकेको छ कति फुकेको छ भन्ने विचार गर्न जरुरी छ। यानी कि पूर्व भनेर हामीले जुन दिशा हेर्छौं एक्ज्याक्ट दिशा मापन गर्ने यन्त्र जुन हुन्छ कम्पास, त्यसबाट तपाईले हेर्न सक्नुहुन्छ कति डिग्री पूर्वतर्फ गएको छ अथवा आग्नेयतर्फ गएको छ, ईशानतर्फ गएको छ भन्ने कुरालाई चाहिँ बुझ्न विशेष जरुरी छ, जसले गर्दाखेरि सहजता सरलता उन्नति प्रगति वृद्धि हुने गर्दछ। अब दर्शकवृन्द, अब यहाँ अलिकति बुझ्ने कुरा के छ भने वास्तुको जुन सकारात्मकतालाई बुझ्नु छ, सकारात्मक प्रभावलाई बुझ्नु छ, त्यो सकारात्मक प्रभावलाई ऊर्जा प्राइम एनर्जी, दुईटा एनर्जीको हामी विशेष कुरा गर्छौं। एउटा प्राइम एनर्जी पूर्वबाट आउने, अर्को एनर्जी हुन्छ उत्तरतिरबाट आउने जसलाई म्याग्नेटिक एनर्जी भनिन्छ। यो दुईटा एनर्जीको मापन गरेर अगाडि बढ्नु पर्दछ, जसले गर्दाखेरि हाम्रो जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति वृद्धि हुने गर्दछ। यिनै पूर्वीय दर्शन पूर्वीय संस्कार र पूर्वीय संस्कृतिको बारेमा हामी विशेष रूपमा चर्चा गर्छौं। हामीले यहाँ बुझ्नुपर्ने कुरा जान्नुपर्ने कुरा विशेष रूपमा हामीले के छ भने बुझ्दाखेरि जान्दाखेरि विचार गर्नुपर्ने समयको प्रभावलाई बुझ्नु जरुरी छ र ग्रहको गोचरीय प्रभावलाई बुझेर जन्मको आधारमा तपाईको प्रभावमा ग्रहको कस्तो छ, जन्मको आधारमा तपाईको नकारात्मक प्रभाव कस्तो छ, सकारात्मक प्रभाव कस्तो छ, त्यो अनुसारको आधारमा चाहिँ गोचरलाई बुझ्नु पर्दछ, जसले गर्दाखेरि सहजता सरलता उन्नति प्रगति प्राप्त हुने गर्दछ। अब यही चीजलाई बुझ्दै जान्दै अगाडि बढ्दै हिँड्न सक्यो भने सफलता प्राप्त हुन्छ। अब हाम्रो अहिले जान्न नसकेको कुरा अथवा बुझ्न नसकेको कुरा के भने हामी गोचरलाई हेर्दै हेर्दैनौं क्या। चिना हेरेपछि तपाईको कुण्डलीमा यसो हेर्यो शनि ग्रहको दशा चलेको छ, संकटा ग्रहको दशा चलेको छ, यति हेरेर बस्न सक्यो। अब गोचरको जति प्रभाव हुन्छ कुण्डलीको प्रभाव त्यति नै हुने गर्छ। यानी कि दुईटाको 50-50 मूल्याङ्कन हुने गर्दछ। अब हामी चाहिँ कुण्डली हेर्छौं त्यसमा गोचरको प्रभावलाई बुझिनौं जानिनौं भने त्यो सहजता हुँदैन। त्यसले गर्दाखेरि त्यो बुझेर जानेर अगाडि बढ्नु पर्दछ, जसले गर्दाखेरि मानव जीवनमा सुख शान्ति समृद्धि प्राप्त हुने गर्दछ। त्यसैले हामी तपाईलाई कसरी गोचरको प्रभावमा सहजता ल्याउन सकिन्छ, सरलता ल्याउन सकिन्छ, उन्नति प्रगति वृद्धि हुन सकिन्छ र गोचरको प्रभावलाई बुझेर जानेर अगाडि बढाउने सफलता चाहिँ अवश्य प्राप्त हुन्छ। अर्को कुरा हामीले बुझ्नुपर्ने जान्नुपर्ने कुरा के छ भने गोचरमा प्रभाव शुभाशुभत्व जान्नको लागि लग्न कुण्डलीमा तपाईको ग्रहको पोजिसन कस्तो छ त्यो बुझ्नु जरुरी छ। तपाईले जुन ग्रह तपाईले बृहस्पति तपाईको अहिले दशा चल्दैछ त्यो कुण्डलीमा बृहस्पति नकारात्मक भएर बसेको छ र अहिले गोचरमा पनि अष्टम स्थानमा छन् भने अब बृहस्पति दशामा तपाईको शुभाशुभत्व हुँदैन, अशुभत्व हुने गर्दछ।
जुन अशुभत्वले गर्दाखेरि नकारात्मक प्रभाव नकारात्मक फल वृद्धि हुने गर्दछ। त्यसले गर्दाखेरि हामीले गोचरलाई बुझेर जानेर अगाडि बढ्न सक्यौँ भने सफलता प्राप्त हुन्छ। पूर्वीय वास्तुशास्त्र र मोडर्न वास्तुशास्त्रको भिन्नताको बारेमा पनि विशेष आइरहेछ, जिज्ञासा आइरहेछन्। मोडर्न वास्तुशास्त्र र पूर्वीय वास्तुशास्त्र यो दुईटा अहिलेका जल्दा बल्दा विषय छन्। मोडर्न वास्तुशास्त्रले पूर्वतर्फको द्वारलाई राम्रो मान्दछ, उत्तरतर्फको द्वारलाई राम्रो मान्दछ, तर पूर्वीय वास्तुशास्त्रले ईशान कोणको द्वारलाई राम्रो मान्छ, तर मोडर्न वास्तुशास्त्रले त्यसलाई चाहिँ प्रभावशाली मान्दैन। त्यसले गर्दाखेरि मोडर्न वास्तुशास्त्र पनि हाम्रो कल्याणको लागि हो, पूर्वीय वास्तुशास्त्र त्यो पनि हाम्रो कल्याणको लागि हो। त्यो बुझेर जानेर सहजता सरलता हामीले वृद्धि गर्न सक्छौँ। समग्रमा हामीले के जान्नुपर्ने कुरा छ भने नि नकारात्मक प्रभाव सकारात्मक प्रभाव कुण्डलीमा दुवै हुने गर्दछन्। ती दुवै प्रभाव चाहिँ कुन चाहिँ सकारात्मक हो कुन चाहिँ नकारात्मक हो बुझेर अगाडि बढ्यो भने फाइदा अवश्य प्राप्त हुन्छ। अब ग्रह शान्ति गर्नको लागि उपयुक्त समय हुन्छ कि हुँदैन भन्दाखेरि अब ग्रह शान्तिसँग तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा हुन्छ। ग्रह शान्तिसँग रुद्राभिषेक कर्म गर्नुहुन्छ भने रुद्राभिषेकको लागि अवश्य दिन जुराउनुपर्छ। अब ग्रह शान्ति पछाडि जुन हवन गरिन्छ हवनको कर्म हुन्छ त्यो हवनमा पनि तपाईँको अग्नि जुर्नुपर्ने हुन्छ, त्यो बुझ्नुपर्ने हुन्छ। यति बुझेर मात्र योजनाबद्ध अगाडि बढ्नुपर्छ। अब विशेष रूपमा नवग्रहको जापको लागि तपाईँले कुनै पनि दिन अथवा बार विशेष जस्तै शनि ग्रहको लागि शनिबार, शुक्र ग्रह छ भने शुक्रबार बार विशेषमा जाप गर्न सक्नुहुन्छ। अन्तिम दिन चाहिँ अलिकति तपाईँले बुझ्नै पर्छ। अन्तिम दिन हवन हुन्छ, त्यो हवन आदि कर्ममा बसेर कर्म गर्न सक्ने सहजयुक्त दिन छ भने चाहिँ तपाईँले गर्न पाउनुहुन्छ। भनेपछि ग्रह शान्ति गर्ने सुरु हुने र सकिने दिनको बीचलाई चाहिँ विचार गर्नु परेन, सुरु र अन्तिमको अवस्थालाई विचार गर्दा सकारात्मक प्रभाव अत्यधिक रूपमा प्राप्त हुन्छ। अब ग्रह शान्ति तन्त्रोक्त विधि गर्ने, वैदिक विधिबाट गर्ने, जुनै पनि विधिबाट गर्न सकिन्छ। अलिकति यहाँ वैदिक विधिको फल राम्रो प्राप्त हुन्छ। बीज मन्त्रद्वारा गरिने मन्त्रको प्रभाव पनि उत्तिकै हो, वैदिक मन्त्रद्वारा गरिने मन्त्रको प्रभाव पनि उत्तिकै हो, यसमा कुनै भिन्नता छैन हो। तर वैदिक मन्त्र गर्दाखेरि बेटर प्रभाव चाहिँ किन हुन्छ भन्दाखेरि जुन मन्त्र लामो हुन्छ, जुन लामो मन्त्रको प्रभावले गर्दाखेरि तपाईँलाई धेरै समय लाग्न सक्छ, पूर्ण यसले फल दिने गर्छ। अब अलिकति जान्नुपर्ने बुझ्नुपर्ने कुरा के छ भने जान्न बुझ्नलाई किन जरुरी छ भने ग्रह शान्ति गर्दाखेरि कर्म गर्ने व्यक्ति कार्य गर्ने व्यक्ति दुवै निष्ठावान हुनुपर्छ। किनकि यो काम्य कर्म हो। काम्य कर्म गर्ने व्यक्ति र कर्म गर्ने व्यक्ति निष्ठावान भएर कर्म गर्यो भने त्यसको प्रतिफलता एकदम राम्रो प्राप्त हुन्छ, जसद्वारा मानव जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति मान सम्मान सम्पूर्ण प्राप्त हुन्छ। अब वास्तुको सहजतालाई हामीले अष्टदिशाको बारेमा चर्चा गर्छौँ, रत्नको सहजताको लागि रत्न धारण गर्नुपर्छ भन्छौँ। तर अलिकति बुझ्नु पर्ने जरुरी के छ भने कुण्डली गणितको अध्ययनद्वारा मानव जीवनमा सहजता सरलता प्राप्ति गर्ने उपाय भएकोले गर्दाखेरि यो गणितज्ञ गर्ने व्यक्ति चाहिँ अब्बल हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ।